हेम प्रसाद पाठक। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। श्रीमान देवेन्द्र सिटौलाज्यू। अब अलिकति सुस्ताएको माहौल। मलाई थाहा छ हामी आम नेपालीहरू अलिकति यस्तो प्रवचनीय कार्यक्रमहरूमा त्यति उत्साहित हुन्नौँ, तर हामीसँग गीत र सङ्गीतको पनि निकै नै ठुलो लड्को छ। जेबी टुरे दाई त्यहीँ हुनुहुन्छ, बिबी अनुरागी हुनुहुन्छ, भर्खरै कोमल ओली आउनुभएको छ र हामीलाई थाहा छ आजको माहौल सङ्गीतमय हुनेछ, गीतमय हुनेछ, उद्देश्यसहितको गीतमय हुनेछ। यतिखेर म यो माइक्रोफोन टक्राउँछु आदरणीय प्रेम राजा महतलाई। एक दिन पक्कै जानु पर्ला अतियारैमा, दुनियाँलाई कति रौछौ भ्रष्टाचारैमा। एक दिन पक्कै जानु पर्ला अतियारैमा, दुनियाँलाई कति रौछौ भ्रष्टाचारैमा, दुनियाँलाई कति रौछौ भ्रष्टाचारैमा। हे धेरै धेरै धन्यवाद। र पूर्व उद्घोषित कार्यक्रम अनुसार समय भएको छ हेम सरिता पाठक अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2071 को यो समर्पण गर्ने र यसका लागि म प्रमुख अतिथिज्यू लगायत हेम पाठक छ र जेनी पाठकज्यूलाई अनुरोध गर्दछु। मानव स्वास्थ्य जस्तो अत्यन्तै संवेदनशील क्षेत्रमा आबद्ध तपाईँले आफ्ना सृजनशील अभिव्यक्ति मार्फत भ्रष्टाचार नियन्त्रणका लागि पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै तपाईँलाई हेम सरिता पाठक अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2071बाट पुरस्कृत गरिएको छ। श्रीमान बिबी अनुरागीज्यू, सङ्गीतकार एवं गायक, काठमाडौँ। तपाईँले आफ्नो सिर्जना र सृजनशील अभिव्यक्ति मार्फत भ्रष्टाचार रहित समाजको निर्माणका लागि पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै तपाईँलाई हेम सरिता पाठक अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2071बाट पुरस्कृत गरिएको छ। कार्यक्रम संयोजक नारायण पुरी, परराष्ट्र मन्त्री प्रमुख अतिथि श्री महेन्द्र बहादुर पाण्डे। राजनीतिलाई समाजसेवा र जनचेतना वृद्धि गर्ने सशक्त माध्यमका रूपमा लिनुभएको तपाईँले निडर, निष्पक्ष, अटल र साहसी भई सदैव राष्ट्र र जनताको हितमा निर्वाह गर्नुभएको कार्य पद्धतिको उच्च मूल्याङ्कन गर्दै स्वच्छ छविका तपाईँलाई हेम सरिता पाठक एकाडेमीद्वारा स्वच्छ नागरिक सम्मान 2071 प्रदान गरिएको छ। नेपाल प्रहरीको पेशालाई मर्यादित र गरिमामयी बनाउनका अतिरिक्त सेवाको भावनाले अभिप्रेरित तपाईँ प्रत्येक नेपालीका आदर्श युवाका रूपमा परिचित हुनुहुन्छ। तपाईँको अदम्य साहस, निष्पक्ष सेवा र स्वच्छ छविको हार्दिक सराहना गर्दै हेम सरिता पाठक एकाडेमीद्वारा स्वच्छ नागरिक सम्मान 2071 प्रदान गरिएको छ। हामी विभिन्न क्षेत्रमा हामी कार्यरत छौँ। म नेपाल प्रहरीमा कार्यरत छु। एउटा अनुभव सुनाउन चाहन्छु। म सिराहामा एसपी थिएँ। सिराहामा एसपी हुँदाखेरि के हुँदो रहेछ त, प्रहरी इमान्दार हुँदाखेरि के फरक पर्दो रहेछ भनेर मैले टेस्ट गरेँ। टेस्ट गर्ने सिलसिलामा सिराहा जिल्लाको त्यहाँबाट उठ्ने राजस्व 300%ले वृद्धि भएछ। 300%ले राजस्व वृद्धि। झापादेखि मेची, महाकाली, कर्णाली जुन जुन ठाउँमा नाकाहरू छ त्यहाँ कार्यरत सम्पूर्ण नेपाल प्रहरीका सदस्यहरू र सशस्त्र प्रहरीका, प्रशासनका, कस्टमका सबै हामी इमान्दार हुने हो भने यहाँ 300% राजस्व वृद्धि हुने रहेछ। 300% राजस्व वृद्धि भयो भने हामीहरूको तलब पनि 300% वृद्धि हुँदो रहेछ माननीय परराष्ट्र मन्त्रीज्यू। अनि त्यसपछि तपाईँहरूलाई एउटा पोलिसी बनाउन सजिलो हुनेछ। भ्रष्टाचार गर्नेलाई सर्वस्वसहित जन्मकैदको सजाय गर्न सजिलो हुने रहेछ। एकताल कृपया ट्राई गरिदिनुहोस्, एकताल कृपया ट्राई गरिदिनुहोस्। यति भन्दै एउटा कुरा मैले भन्दाखेरि फेरि यसले अलि तरङ्ग लिन सक्छ। म भन्छु, नेपाल प्रहरीको अब प्रमोसनको बेला आएको छ। 7 महिनापछि बल्ल गाँठो फुक्यो नेपाल प्रहरीको। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। मलाई आशा छ यति भनेपछि उहाँलाई पुग्छ होला, यति भनेपछि उहाँलाई पुग्छ। अहिले सुटकेसहरू बोकेर पावर सेन्टरमा जाने, चाकरी गर्ने, मलाई प्रमोसन गर्दै अथवा ठेकदारहरूले पैसा उठाएर फलानुलाई पैसा प्रमोसन गर्दै भनेर दौडधुप चलेको छ। हजुर कहाँ पनि खुब आए होला। जो हजुर कहाँ भिजिट गर्छ ती अपर्च्युनिस्टहरू हुन्। पावर सेन्टरमा जाने,
कर्मचारी प्रहरी अपर्च्युनिस्ट हुन्। यसले तपाईँलाई मात्र होइन हाम्रो नेपाल आमालाई खोक्रो बनाउँछ। कृपया यसमा ध्यान दिदिनुहोला। नेपाल प्रहरीको प्रमोसनबाट भ्रष्टाचारलाई प्रमोसन नदिएर इमान्दारलाई प्रमोसन दिएर एउटा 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 एक्जाम्पल सेट गरिदिनुको लागि अनुरोध गर्दछु। यति भन्दै अर्को एउटा समारोहमा म जानुपर्ने भएकाले अहिलेको लागि बिदा हुन्छु। हेमदाई, यो हेम सरिता एकाडेमीलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन एउटा त्याग नेपाल आमाको प्रति गर्नुभएको छ यो सराहनीय छ। मलाई त के लागिरहेछ भने कहिले यस्तो विशिष्ट योगदान मैले रिटायर्ड भएपछि कहिलेबाट सुरु गर्नु। मैले अब रिटायर्ड हुन हामी धेरै बाँकी छैन। 5 वर्षपछि म पनि रिटायर्ड हुन्छु र यसमा यस्तो एकाडेमीहरूमा यस्ता मानव नेपाली जनताहरूको उत्थान गर्ने एकाडेमीहरूमा समावेश हामीलाई पनि गराइदिनुहोस्। यति भन्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल। श्रीमान शङ्कर कोइरालाज्यू, प्रवक्ता गृह मन्त्रालय काठमाडौँ। कर्तव्यनिष्ठ, जुझारू, निष्पक्ष, अटल, साहसी र न्यायप्रेमी तपाईँ कुशल प्रशासक मात्र नभई समाज रूपान्तरणका लागि स्वच्छ छविको रूपमा एउटा उदाहरणीय व्यक्तित्व भएकोले हेम सरिता पाठक एकाडेमीद्वारा तपाईँलाई स्वच्छ नागरिक सम्मान 2071 प्रदान गरिएको छ। परोपकार पुण्याय पापाय परपीडनमलाई जीवनको मूल मन्त्र बनाउँदै नेपाल प्रहरी जस्तो सेवामूलक संस्थाको उच्च ओहदामा रहेर यस हेम सरिता पाठक एकाडेमीको प्रत्येक क्रियाकलापमा कहिले वर्दी सहितको नागरिक त कहिले वर्दी बिनाको प्रहरी बनेर यहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय एवं अद्वितीय छ। नेपाल प्रहरीमा मिलनसार, मृदुभाषी र स्वच्छ छविका तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो विशेष सम्मान प्रदान गरिएको छ। प्रमुख सल्लाहकार प्रेमराजा महत, प्रमुख अतिथि परराष्ट्र मन्त्री माननीय महेन्द्र बहादुर पाण्डे, प्रमुख संरक्षक हेम सरिता पाठक एकाडेमी श्री हेम प्रसाद पाठकज्यू र हेम सरिता पाठक प्रतिष्ठानको यो सचेतना भाग 3 को लोकार्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले यो गीत बज्दैछ र यो लोकार्पण सार्वजनिक रूपमा देखाइदिएर मात्रै गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हेम सरिता पाठक प्रतिष्ठानद्वारा सचेतना भाग 3 भ्रष्टाचार विरुद्ध अभियान, सङ्गीतकार नारायण ओली र यसमा स्वर रहेको छ जेबी चुहुरे, रबिन शर्मा, लोचन भट्टराई, उमेश पाण्डे, कोमल ओली र मनोज राज अनि नारायण ओलीको। यतिखेर आफ्नो मन्तव्य राखिदिदिन हुनका लागि हेम सरिता पाठक एकाडेमीका संरक्षक हेम प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सभाका सभापति महोदय, आजको यस भ्रष्टाचार विरुद्ध अभिव्यक्ति अभियानका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू, ड्यासमा आसीन भ्रष्टाचारी भावनाले ओतप्रोत भएका माननीय सांसदहरू, ड्यासमा आसीन भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा गायनको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट, राजनीतिको क्षेत्रबाट, प्रहरी प्रशासनको क्षेत्रबाट र कर्मचारी प्रशासनको क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचार गर्नु हुँदैन र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मान्यता बोकेर आफ्नो आफ्नो ठाउँमा कर्तव्यनिष्ठ आदरणीय राष्ट्र सेवकहरू, ड्यासमा आसीन अमेरिकाको प्रसिद्ध विश्वविद्यालयमा प्राध्यापन गर्ने प्रोफेसर बब एन्ड जोन, जो भर्खरै अमेरिकाबाट आउनुभएको र नेपालको सन्दर्भमा उहाँहरूले धेरै सामाजिक कार्य गरिराख्नु भएको छ, र प्रोफेसर बब एन्ड जोनको विद्यार्थी साथीहरू र हाम्रो फाउन्डेसन हेम सरिता पाठक एकाडेमीको इन्टरनेसनल एडभाइजर, मेरो साथी जो हामी सँगै
अमेरिकाको अस्टिनमा बस्छौँ र यस एकाडेमीलाई एउटा मूर्त रूप प्रदान गर्नको निमित्त मेरुदण्डमा उभिएको मेरो साथी अमिर अली लगायत मञ्चमा आसीन अन्य महानुभावहरू यो कार्यक्रमलाई संसारभरि छरिएर रहेका यस भ्रष्टाचार विरोधी अभियानलाई समर्थन गर्न मन पराउने महानुभावहरूमा पुर्याउनको निमित्त यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू र यो अभियानलाई सफल बनाउन सहयोग गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हेम सरता पाठक एकाडेमीको प्रमुख संरक्षकको हैसियतले नेपालमा सञ्चालित भ्रष्टाचार विरुद्धको अभियानको एउटा सदस्यको हैसियतले यहाँहरूलाई हार्दिक माया व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विगत 4 वर्षदेखि नेपालमा व्याप्त रहेको भ्रष्टाचारलाई निर्मूल गर्नको निमित्त केही खास कदमहरू चाल्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा अभियान सुरु गरेका थियौँ। त्यही अभियान अन्तर्गत हामीले भ्रष्टाचार निवारणको निमित्त योगदान पुर्याउने विभिन्न क्षेत्रका अभियन्ताहरूलाई जसले भ्रष्टाचारको विरुद्धमा कलम चलाउँछ, भ्रष्टाचारको विरुद्धमा आवाज घन्काउँछ र भ्रष्टाचारको विरुद्धमा साहित्य मार्फत कलम चलाउँछ, उहाँहरूलाई सम्मान र पुरस्कृत गर्दै आइरहेका छौँ। यो हाम्रो 4थो वर्ष हो। यो 4थो वर्षमा हामीले पत्रकारिताको क्षेत्रबाट भ्रष्टाचारको विरुद्धको अभियानलाई जनसमक्ष पुर्याउने 2 जना पत्रकार बन्धुहरूलाई, त्यस्तै गीत सङ्गीतको क्षेत्रबाट भ्रष्टाचार विरुद्धको अभियानलाई लेख्ने, गाउने र सङ्गीत दिने 2 जना महानुभावहरूलाई र साहित्यको क्षेत्रबाट भ्रष्टाचार विरोधी आवाज जनता समक्ष पुर्याउने 1 जना साहित्यकारलाई पुरस्कृत र सम्मान गर्ने निर्णय गरेका छौँ। यसरी पुरस्कृत हुनेहरूमा यहाँहरूले अघि थाहा पाइसक्नुभयो, पत्रकारिताको क्षेत्रमा एउटा लामो समयदेखि बीबीसी नेपाली सेवामा नेपालको प्रमुखको हैसियतले रहनुभएका रविन्द्र मिश्र, जसले अघि आफ्नो मन्तव्य राखिसक्नुभयो। त्यस्तै झापामा लामो समयदेखि पत्रकारिताको क्षेत्रमा एउटा लामो आन्दोलन गरेर आउनुभएका पूर्वाञ्चल दैनिकका सम्पादक मदन ढकाल, उहाँलाई हामीले पुरस्कार प्रदान गरिसक्यौँ र सम्मान गरिसक्यौँ। त्यस्तै हामीले यसपटक गायनको क्षेत्रमा 2 जना व्यक्तिहरूलाई पुरस्कृत र सम्मान, जुन पुरस्कार र सम्मान अन्तर्राष्ट्रिय स्तरको हुनेछ, हामीले गरिसक्यौँ। उहाँ हुनुहुन्छ, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो, वरिष्ठ चिकित्सक, वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक, वरिष्ठ गीतकार डाक्टर भोला रिजाल, जसले आफ्नो अभिव्यक्ति मार्फत भ्रष्टाचारको विरुद्धमा लाग्ने सबैलाई अपिल र आह्वान पनि गरिसक्नु भएको छ। त्यस्तै अर्को साथी हुनुहुन्छ बिबी अनुरागी, उहाँहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय स्तरको यस पटकको हेम सरिता पाठक साङ्गीतिक पुरस्कार हामीले प्रदान गरिसक्यौँ। त्यस्तै कविताको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट पनि जनतालाई सुसूचित गर्न सकिन्छ र भ्रष्टाचार विरुद्धको अभियान जनसमक्ष पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले एउटा भ्रष्टाचार विरोधी कविताको आह्वान गरेका थियौँ। त्यो आह्वानमा विश्वका विभिन्न मुलुकबाट करिब 700 कविहरूले भाग लिनुभएको थियो। त्यो 700 कविहरू मध्येबाट यसपालि हाम्रो छनौट समितिले रक्षा मन्त्रालयका कामु सचिव देवेन्द्र सिटोलालाई छान्यो। उहाँले पनि पुरस्कार ग्रहण गरिसक्नुभयो। यति मात्रै होइन, हामीले यसरी भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो क्षेत्रबाट कलम चलाउने, गाउने, लेख्ने व्यक्तित्वहरूलाई पुरस्कार र सम्मान गरेर जनताको माझमा गीतको माध्यमबाट, पत्रकारिताको माध्यमबाट र साहित्यको माध्यमबाट जनचेतना ल्याउनको निमित्त हामीले जुन प्रयास गरिरहेका छौँ, यतिले मात्रै पुग्दैन होला। हामीले यसरी चेतना त कायम गर्नुपर्छ, तर चेतना कायम गरिरहँदा हामीले
तुलनात्मक रूपमा आजको मितिसम्ममा यो देशका सबैभन्दा स्वच्छ छवि भएका व्यक्तिहरूलाई हामीले सम्मान र स्वच्छ नागरिक सम्मानको रूपमा हामीले जनस्तरबाट सम्मान गऱ्यौँ भने राष्ट्र सेवक, राजनीतिज्ञ, प्रहरी, प्रशासन यो क्षेत्रबाट हामीले सम्मान गऱ्यौँ भने यो क्षेत्रबाट हुने भ्रष्टाचार कम हुन सुरु गर्छ। उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न र भ्रष्टाचार गर्नेलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ र पाउनेले यसो गर्नुहुन्छ भने नपाउनेले पनि यदि हामीले भ्रष्टाचार गरेनौँ भने हामीलाई जनस्तरबाट सम्मान प्राप्त हुनेछ। भ्रष्टाचार गरेर कमाएको पैसा एकदम क्षणिक हुन्छ, तर आफ्नो जागिरको उत्तरार्धमा अथवा जागिरको रिटायरमेन्ट पछाडि हामीले सामाजिक सम्मान पाउँछौँ, समाजमा राम्ररी मुख देखाएर हिँड्न सक्छौँ र सामाजिक भावनाले हामी घुलमिल भएर बस्न सक्छौँ भन्ने सन्देश अरू राष्ट्र सेवक, राजनीतिज्ञहरूलाई पनि जाओस् भन्ने हिसाबले हामीले गत सालदेखि स्वच्छ नागरिक सम्मान प्रदान गर्दै आइरहेका छौँ। गत साल हामीले पूर्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त सूर्यनाथ उपाध्याय र पूर्व सर्वोच्च अदालतका माननीय न्यायाधीश तपबहादुर मगरलाई यो स्वच्छ नागरिक सम्मानबाट हामीले सम्मान गरेका थियौँ। यसपटक हामीले स्वच्छ नागरिक सम्मान प्रदान गर्नको निमित्त हाम्रो विद्युतीय साधन मार्फत संसारभरि रहेका नेपालीहरूलाई आह्वान गरेका थियौँ। प्रहरीको क्षेत्रमा, राजनीतिको क्षेत्रमा र प्रशासनको क्षेत्रमा तपाईँहरूको नजरमा सबैभन्दा स्वच्छ व्यक्ति को छ, हामीलाई मत दिएर सहयोग गर्नुहोस् भनेर हामीले मिनी जनमत सङ्ग्रहको व्यवस्था गरेका थियौँ। त्यो मिनी जनमत सङ्ग्रहबाट रिजल्ट हामीले निकाल्न सफल भयौँ। राजनीतिको क्षेत्रमा गोकर्ण विष्टको नाम अगाडि आयो। हामीले गोकर्ण विष्टलाई स्वच्छ नागरिक सम्मान प्रदान गरिसक्यौँ। त्यस्तै प्रहरीको क्षेत्रमा रमेश खरेलको नाम आयो।